नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थेताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो, न्यूनीकरणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा लागू, दाङ, डोटी, धनकुटा लगायतका जिल्लामा सुरक्षामा कडाई। डडेलधुराको अलिताल गाउँपालिकामा पहिरोका कारण 35 घर परिवार विस्थापित, विभिन्न गाउँका 75 परिवार अझै जोखिममा। बाराको जगदम्बा स्टिल्सद्वारा उत्पादित फलामका रड गुणस्तरहीन, नेपाल गुणस्तर नापतौल विभागद्वारा उत्पादित रडलाई बिक्री वितरणमा रोक। र दाङको घोराही स्थित चेपे सोतामा निर्मित ताल पर्यटकीय आकर्षणको केन्द्र बन्दै, अव्यवस्थित संरचनाका कारण पोखराका ताल भने कुरूप हुँदै। आजको प्रदेश समाचार सुरु गरौं। देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि न्यूनीकरणका लागि निषेधाज्ञा जारी गरिएको सम्बन्धी प्रसंगबाट। दाङमा आजदेखि 1 हप्तासम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम बढेपछि एक साता भदौ 21 गते रातिसम्मका लागि निषेधाज्ञा घोषणा गरिएको हो। निषेधाज्ञा सुरु भएसँगै जिल्लामा अत्यावश्यक सवारी साधन बाहेक सवारीका साधन बजारहरू पूर्ण रूपमा बन्द भएका छन्। जिल्लाका प्रमुख बजारहरू तुलसीपुर, घोराही, नारायणपुर र लमही पूर्ण रूपले बन्द भएका छन्। निषेधाज्ञाका कारण बजार क्षेत्र सुनसान भएको छ। गत शुक्रबार बसेको जिल्ला कोरोना संकट व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। जिल्लामा कोरोना संक्रमणको अवस्था समुदाय स्तरमा देखिन थालेपछि रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने जोसुकैलाई कारवाही गरिने प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनु भएको छ। जिल्लामा आइतबारसम्म 772 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये 698 जना निको भएर घर फर्किएका छन् भने 72 जना संक्रमितको आइसोलेसनमा उपचार भइरहेको छ। जिल्लामा हालसम्म 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा कोरोना संक्रमितको संख्या बढेपछि जिल्लामा निषेधाज्ञा जारी गरिएको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणको जोखिम कम गर्न डोटीमा आजदेखि 21 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 14 गते रातिदेखि 21 गतेसम्मका लागि 7 दिनका लागि निषेधाज्ञा गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेकका सेवा ठप्प रहने बताएको छ। निषेधाज्ञा जारी भएपछि डोटीको सदरमुकाम दिपायल लगायत बजार सुनसान भएका छन्। निषेधाज्ञालाई कडाइका साथ पालना गर्न बजार क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सरकारले देशभर संक्रमण बढ्न थालेपछि निषेधाज्ञाको निर्णय गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न, समुदायमा संक्रमण फैलन नदिन, रोकथाम तथा नियन्त्रण र उपचार सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग, व्यापार, व्यवसाय, यातायात सेवा बन्द गर्न भनिएको छ। अत्यावश्यक कामका लागि घर बाहिर निस्कनै पर्ने अवस्था भए अनिवार्य मास्क, सेनिटाइजर प्रयोग गर्न पर्ने र तोकिएको न्यूनतम भौतिक सामाजिक दूरी कायम गर्नुपर्ने प्रशासनले जनाएको छ। अब लागौं प्रदेश 1 को धनकुटामा निषेधाज्ञामा लापरवाही बढेपछि सुरक्षामा थप कडाई गरिएको सम्बन्धी प्रसंगतर्फ। धनकुटामा जारी निषेधाज्ञालाई थप कडाई गरिएको छ। कोरोना संक्रमणको कारण
यस्तो किसिमको पद्धति अपनाइएको समेत बताइएको छ। संक्रमण फैलन नदिन आइतबार रातिदेखि 17 गतेसम्म निषेधाज्ञालाई थप कडाई गरिएको स्थानीय प्रशासनले जनाएको छ। निषेधाज्ञालाई कडाई गरेसँगै बजार क्षेत्र सुनसान भएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले समुदायमा कोरोना संक्रमण फैलन सक्ने जोखिम बढेको भन्दै निषेधाज्ञालाई कडा पार्ने निर्णय गरेको हो। बैठकले बजार तथा पसल खुल्ने समय परिवर्तन गरेको छ। बिहान 7 बजेदेखि 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसल मात्र खुल्ला गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि धनकुटामा बिहान 7 बजेदेखि 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सम्पूर्ण पसल खुल्ला हुँदै आएका थिए। यस्तै बैंक तथा वित्तीय संस्था र सरकारी कार्यालयहरूले सकेसम्म अनलाइन प्रणालीबाट काम गर्ने तथा अनलाइनबाट सम्भव नहुने सरकारी कार्यालयमा अत्यावश्यक काम 50% कर्मचारी उपस्थित भएर मात्र गर्न गराउनका लागि निर्णय भएको समेत बताइएको छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डडेलधुरामा पहिरोका कारण 35 घर परिवार विस्थापित भएको सम्बन्धी समाचारको। डडेलधुराको अलिताल गाउँपालिकाको चुरे क्षेत्रमा पहिरो खस्दा 35 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका परिवारका सदस्यहरूलाई सामुदायिक वनको जग्गामा पाल टाँगेर बसाइएको छ। पहिरोका कारण झण्डै आधा दर्जन गाउँका 75 परिवार जोखिममा रहेका छन्। तारको वर्षापछि झरेको पहिरोका कारण डडेलधुराको आलिताल गाउँपालिका 7 का 35 परिवार विस्थापित भएका छन्। पहिरोका कारण आलिताल गाउँपालिका अन्तर्गत बलौचा, ओबा, एरानी, धोपखेडा र खिन्नेभाडी गाउँका 35 परिवार विस्थापित भएका हुन्। पहिरोका कारण 76 घर परिवार उच्च जोखिममा रहेका छन्। पहिरोबाट विस्थापित भएकाहरू सुरक्षित स्थानमा पालको टहरा बनाई बस्दै आएका छन्। पहिरोले 3 घर भत्किएका छन् भने गाउँभरि रहेका घरका देवाल भत्केका छन्। गाउँको माथि र तल्लो क्षेत्रबाट पहिरो खस्ने क्रम भने जारी नै छ। गाउँमाथिको पहाड पुरै चर्किएको स्थानीय वासीको भनाइ छ। अब घटना तरहरूले अब हेरिरहेछौ होइन, हम त अब डरले राति सुत्नु हुँदैन। अब के भन्ने, अब त्यसो रहेछ जखम, अब सब खतम छ र। साउन 18 गतेदेखि 5वटै बस्तीमा पहिरो खस्न सुरु गरेको थियो। पहिरोको त्रासका कारण गाउँबाट विस्थापितहरू नजिकैको पचौली सामुदायिक वनमा पाल टाँगेर बसेका छन्। विस्थापित परिवारलाई खाना र बस्नको समस्या भएपछि सरकारसँग राहतको माग गरेका छन्। वनमा बस्नुको पीडा कसैले नसुनेको पीडित परिवारको गुनासो छ। घर छाडेर वन बस्नलाई धेरै पीडा हुन्छ होइन। अब छोरा छन्, छोरी छन्, सासु छन्, ससुरा छन्, साना बच्चाहरू छन्। तिनीहरू अब घरमा भएपछि अर्को अलग अलग कोठामा बस्न व्यवस्था राम्रो हुन्छ होइन। अब पालमुनि बस्नको व्यवस्था कस्तो हुन्छ र घरमा बस्नको व्यवस्था कस्तो हुन्छ, त्यो पीडा अब तपाईँहरू आफै नै बुझ्नु होला। पहिरोले बस्ती तथा घरहरू चर्किएपछि बस्न जोखिम भएपछि गाउँ नै विस्थापित भएको हो। विस्थापित परिवारलाई दीर्घकालीन बसाइका लागि स्थानीय तहले योजना बनाएको ओडा कार्यालयले जनाएको छ। प्रदेश सरकारले तिनको घर टहराको व्यवस्थापन सङ्घले कसले गर्न सकिन्छ, सबैले सहयोग गर्यो भने त्यो ठाउँमा 50औं घरधुरीको व्यवस्थापन गर्न सकिने ठाउँ हामीले रहेका छौँ। त्यो सबैतर्फबाट अनुमान गराउँ, अवलोकन गराउँ, हेरौँ। हामीले देखेको कुरा त्यही हो। हाम्रो वडाभित्रका जनतालाई त्यही राख्ने ठाउँ छ। उक्त क्षेत्रमा निरन्तर वनफडानी भएका कारण पहिरोको जोखिम बढेको स्थानीयको भनाइ छ। समयमा वन जोगाउन सके पहिरोको जोखिम कम हुने विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अब लागौं प्रदेश 2 को बारामा जगदम्बा स्टिल्सद्वारा उत्पादित फलामका रड गुणस्तरहीन भएको सम्बन्धी प्रसङ्गतर्फ। बाराको जगदम्बा स्टिल्सद्वारा उत्पादित फलामका रड गुणस्तरहीन भेटिएपछि नेपाल गुणस्तर नापतौल विभागले जगदम्बा स्टिल्स कम्पनीद्वारा उत्पादित रडलाई बिक्री वितरणमा रोक लगाएको छ। काठमाडौँमा घर निर्माण गर्दा जगदम्बा स्टिलले उत्पादन गरेको 16 mm को रड भाँचिएको थियो। रड गुणस्तरहीन भएको भन्दै गुणस्तर
परीक्षण, क्षतिपूर्ति र कारबाहीको माग गर्दै उपभोक्ताले निवेदन दिएपछि विभागले जगदम्बा स्टिल कम्पनीले उत्पादन गरेका 16 mm का रडलाई परीक्षण गर्दा गुणस्तरहीन भेटिएपछि नेपाल गुणस्तर तथा नापतोल विभागले जगदम्बा कम्पनीले उत्पादन गरेको 16 mm रडलाई बिक्री वितरण गर्नेमा रोक लगाएको छ। जगदम्बाले रड उत्पादन गर्दा मापदण्डभन्दा बढी केमिकल प्रयोग गरेर गुणस्तरमा व्यवस्था गरेको भेटिएपछि बजारमा बिक्री वितरण भएको सम्पूर्ण रडलाई फिर्ता ल्याउन समेत विभागले निर्देशन दिएको नेपाल गुणस्तर विभागका निर्देशक सञ्जीव कुमार ठाकुरले बताउनु भएको छ। जगदम्बा स्टिल्स कम्पनी लगायत केही उद्योगले टुक्रादेखि खिया लागेर काम नलाग्ने कबाडी मार्फत खरिद गरिएका फलामलाई प्रशोधन गरी रड बनाउँदै आएका छन्। जगदम्बा कम्पनीले कबाडी मार्फत खरिद गरेका फलाम कम्पनी भित्र आउँदै आएको छ। कबाडी फलाम पगालेर बनाइएको रड भन्दा प्राइमरी ब्लेडबाट बनाइएको रड गुणस्तरीय र बलियो हुने गर्दछ। अब लागौं प्रदेश 5 को दाङमा कृत्रिम तालमा स्थानीय पर्यटकहरूको आकर्षण बढेको सम्बन्धी समाचारतर्फ। प्रदेश 5 को सरकारले आफ्नो लगानीमा दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने चेपे सोतामा कृत्रिम ताल निर्माण गरेको छ। ताल निर्माण भएसँगै त्यस क्षेत्रमा आन्तरिक पर्यटकको गन्तव्य स्थल समेत बन्न थालेको छ। स्थानीय चेपे सोतामा ड्याम बाँधेर ताल बनाउन सुरु गरिएको हो। प्रदेश सरकार र घोराही उपमहानगरपालिकाको सहकार्यमा निर्माण सुरु गरिएको चेपे तालमा अहिलेसम्म 2 करोड भन्दा बढी रुपियाँ खर्च भएको घोराही उपमहानगरपालिकाले जनाएको छ। प्रदेश सरकारको 50 लाख रुपियाँमा घोराही उपमहानगरपालिकाले रकम थप गरी ड्याम निर्माण गरी ताल बनाएको थियो। 7.5 बिघा क्षेत्रफलमा फैलिएको ताललाई बहुउद्देश्यीय बनाउने प्रदेश सरकारको योजना अनुसारको काम भइरहेको छ। तालमा अहिले बोटिङ गर्नेहरूको स्थल मात्रै बनेको छैन, यहाँ 23,000 भन्दा बढी माछाका भुराहरू राखिएको छ। त्यस्तै तालबाट बगेको पानीले खेती योग्य जमिन सिँचाइ भइरहेको वडा अध्यक्षले बताएका छन्। यो तालको क्षेत्रफल 8 बिघा छ। यसको उद्देश्य भनेको खास गरेर 3टा कुरा। एउटा भनेको पर्यटन विकासको लागि, यो क्षेत्रको चिनाउनको लागि र यहाँ तपाईको आन्तरिकदेखि बाह्य पर्यटकहरू यहाँ भित्र्याउन् भन्ने एउटा उद्देश्य हो। दोस्रो उद्देश्य भनेको यो तपाईको जलाशयबाट यो भन्दा यसको वरिपरि रहेका गाउँहरूमा सिँचाइ होस् र यहाँका किसानहरूको आय आर्जन होस्। भोलि बिहान त्यस्तो किसिमको व्यावसायिकमुखी किसानहरू बनन् जसलाई पानीले कहिले पनि नरोकोस् र शिक्षित मतलब सिँचाइ क्षेत्र होस् भन्ने हो भने। तेस्रो भनेको यो जुन जलाशय छ, यो वायु जुन यो पानी हो, यसले दिने आर्द्रता जुन छ, यसले यहाँको वातावरणीय प्रभावको लागि राम्रो प्रभाव परोस्, यहाँका जनताहरू स्वच्छ हुन् र उनीहरूको समृद्धि होस्, स्वास्थ्यको पनि समृद्धि होस् भन्ने यी 3टा कल्पना गरेर बनाइएको जलाशय हो। पानीका स्रोतहरू सुक्दै गएको दाङ उपत्यकामा पानीका स्रोत संरक्षणका लागि कृत्रिम ताल आवश्यक हुने आवाज उठेपछि प्रदेश सरकारले कृत्रिम तालमा लगानी गर्न थालेको हो। सिँचाइ, माछा पालनसँगै वातावरणीय र पर्यटकीय आकर्षणका लागि ताललाई आम्दानीको स्रोत बनाउने र डुङ्गा सैर गराई मनोरञ्जनसँगै आम्दानीको स्रोत केन्द्रित गराउने गरी स्थानीयहरूलाई नै सञ्चालनको जिम्मेवारी दिएको उपमहानगरपालिकाले जनाएको छ। आन्तरिक पर्यटकहरू पनि तालमा गई बोटिङ गर्न पाउँदा निकै खुसी भएको अनुभूति गरेका छन्। आन्तरिक पर्यटकको लागि लास्टै राम्रो छ। अनि यता बोटिङको एउटा मात्रै एक्सपिरियन्स जस्तै हो कि घोराही बजारमा एउटै एक्सपिरियन्स जस्तै हो होइन। अनि एकदम मजा आउँछ। सक्छ भने बोट थप्ने, लाइफ ज्याकेटहरू थप्ने, अनि त्यसपछि तपाईँको त्यही हो दाइ। बिस्तारै बिस्तारै अब यो हल्का फोहोर देखिन्छ यता होइन, यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो दाइ होइन, त्यही हो। बोटिङ तथा अन्य कामबाट भएको आम्दानीबाट 20% उपमहानगरपालिकालाई जाने र 80% कर्मचारी व्यवस्थापनमा खर्च गरिने बोट सञ्चालक समितिले जनाएको छ। यो टिकट चाहिँ बाट चाहिँ आएका जुन रकम हुन्छ त्यो रकम चाहिँ यहाँ 20% चाहिँ सञ्चालक समितिले लिने र 80% चाहिँ यो डुङ्गा चाहिँ जसले चाहिँ यो ल्याउनु भएको छ। विशेष गरिकन यो खासमा यो सञ्चालक समिति मार्फत
आयो। पानीका स्रोतहरू सुक्दै गएको दाङमा पानी बचाउ अभियानमा लागेको घोराही उपमहानगरपालिकाले गरेको कामको स्थानीयले पनि प्रशंसा गरेका छन्। दाङबाट सुमन केसीको रिपोर्ट। अब लागौं प्रदेश 5 को पश्चिम नवलपरासीमा चोरी तस्करीका घटना बढेपछि प्रहरीको सक्रियता बढेको प्रसङ्गतर्फ। चोरी तस्करीका घटना बढ्दै गएपछि पश्चिम नवलपरासीमा प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। पश्चिम नवलपरासीमा पछिल्लो समय प्रहरीले विशेष सुराकीको आधारमा चोरी तस्करीलाई नियन्त्रण गर्दै आएको छ। प्रहरीले दिनहुँ जसो लाखौं मूल्य बराबरका अवैध माल सामानहरू बरामद गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले 1,64,74,819 रुपैयाँ मूल्य बराबरको भन्सार छली गरिएको अवैध माल सामान बरामद गरी कारबाहीका लागि महेशपुर भन्सार कार्यालयमा बुझाएको छ। त्यसैगरी प्रहरीले अवैध नदीजन्य वस्तुको उत्खनन गर्ने 22 ट्र्याक्टर, 1 टिपर र 3 एस्काभेटर पक्राउ गरी सम्बन्धित स्थानीय तहलाई बुझाएको छ, जसबाट 6,65,000 राजस्व सङ्कलन भएको छ। यसैगरी यस अवधिमा अवैध काठ बरामद गरी डिभिजन वन कार्यालयलाई बुझाई 1,36,000 रुपैयाँ राजस्व सङ्कलन भएको समेत बताइएको छ। अन्तमा गण्डकी प्रदेशको कास्कीमा ताल वरपर बनेको अव्यवस्थित संरचनाले तालहरू कुरूप बन्दै गएको प्रसङ्ग रहेको छ। प्रदेश समाचारमा पोखराको परिचय नै भनेको त्यहाँको सुन्दर ताल र त्यहाँबाट देखिने हिम श्रृङ्खला नै हुन्। तर ताल वरिपरि बनेको अव्यवस्थित संरचनाले तालहरू कुरूप बन्दै गएका छन्। ताल संरक्षणका लागि मापदण्ड विपरीत बनेका संरचना भत्काउन सर्वोच्च अदालतले आदेश दिएको 2 वर्ष बितिसक्दा पनि आदेश कार्यान्वयन हुन सकेको छैन। र तत्कालीन जिल्ला विकास समितिको पहलमा 2064 सालमा बनेको ताल संरक्षण प्रतिवेदन अनुरूप पोखराको फेवा तालमा 65 मिटर र अन्य तालमा 100 मिटर मापदण्ड छोडेर संरचना बनाउनु पर्ने नियम छ। तर अहिलेसम्म ताल क्षेत्र कहाँसम्मलाई मान्ने मापन निर्धारण गर्ने बिन्दु यकिन नहुँदा मापदण्ड संरचनाको यकिन तथ्याङ्क समेत सरकारसँग छैन। मापदण्डका विषयमा सङ्घ सरकारको बलियो निर्देशिका नहुँदा प्रदेश सरकारले फेवाताल संरक्षणमा उचित कदम चाल्न नपाएको गण्डकी प्रदेश उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालले बताए। ताल वरिपरि बनेका संरचना र मापदण्डका विषयमा प्रदेश सरकार र स्थानीय सरकारको उपयुक्त समन्वय भइरहे पनि अहिलेसम्म सङ्घीय सरकारको औपचारिक आदेश नआउँदा मापदण्ड सम्बन्धी समस्या हल हुन नसकेको मन्त्री लम्सालको भनाइ छ। फेवातालको किनारबाट 65 मिटर यहाँ पर्छ भनिदियो भने मात्र हामीले अरू सबै चाहिँ काम हामीले गर्छौँ। त्यो 65 मिटर कहाँ हो भन्ने कुरो टुङ्गो नलागेको छैन। अहिले त्यहाँ कसैलाई भन्न पनि पाइएन, खाली गर्न पनि पाइएन। त्यहाँ चाहिँ अरू अब कतिलाई मुआवजा दिनुपर्ने हो, कतिलाई हटाउनु पर्ने हो, कतिले त्यहाँ अतिक्रमित गरेका हुन्, त्यो सबै कुरा। अनि हामीले त्यो फुट ट्रेल बनाउँदै जाँदाखेरि अनि सबै समस्या हुन्थ्यो। अब त्यो कामको लागि सबैभन्दा ठुलो काम चाहिँ जिम्मेवारी अहिले नापी विभागको छ, भूविस्तार मन्त्रालयको छ र फैसला इकाइ कार्यान्वयन इकाइ चाहिँ प्रधानमन्त्री कार्यालयको छ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जेसीका अनुसार महानगरले सर्वोच्चको आदेश अनुरूप गृह कार्य गरेको बताए। तर सङ्घीय सरकारले कुनै आदेश नदिएका कारण महानगर फेवाताल संरक्षणमा जुट्न नसकेको बताए। सर्वोच्च अदालतले गरेको फैसलाहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रो जिम्मा भनेको त्यहाँको भू संरक्षणलाई संरक्षण गर्ने र पहिरो जानबाट रोक्ने, गएको पहिरालाई नियन्त्रण गर्ने र आएको चाहिँ क्वारीहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने एउटा कुरो हो। र अर्को चाहिँ त्यो फेवातालमा जसरी फोहोरहरू गइरहेको छ, ढलोहरू त्यहाँ पुगिरहेको छ, डाइभर्सन भनेको छ। डाइभर्सनको बारेमा हामीले त्यहाँ एउटा डिपिआर तयार गर्नु भनेर अगाडि बढिरहेका छौँ। र जहाँसँग चाहिँ भू संरक्षणको लागि चाहिँ भन्ने भने त तपाईँलाई थाहै छ, हामीले 4-5 वटा चाहिँ सिल्टेसन ड्याम बनाएर धेरैभन्दा धेरै त्यसलाई तल आउनबाट रोकेका छौँ। हाम्रो कामहरू सुरु भएको छन्। सर्वोच्चको आदेश अनुरूप सङ्घ, प्रदेश र स्थानीय 3 तहका सरकारले ताल संरक्षणका लागि आफ्नो कार्यक्षेत्रभित्रका काम गर्नुपर्ने व्यवस्था छ। यसै अनुरूप सङ्घले ताल तथा जग्गा सीमाङ्कन, प्रदेश सरकारले संरक्षण योजना तथा बजेट विनियोजन र स्थानीय तहले कार्यान्वयन तथा स्थानीय समन्वय गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले 2 वर्ष बितिसक्दा पनि कुनै तदारुकता नदेखाएका कारण फेवाताल संरक्षणमा सर्वोच्चको आदेश कार्यान्वयन नहुने हो कि भन्ने पोखराका स्थानीयलाई चिन्ता आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो, न्यूनीकरणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा लागू, दाङ, डोटी, धनकुटा लगायतका जिल्लामा सुरक्षामा कडाई। डडेलधुराको आलिताल गाउँपालिकामा पहिरोका कारण 35 घर परिवार विस्थापित, विभिन्न गाउँका 75 परिवार अझै जोखिममा। बाराको जगदम्बा स्टिलद्वारा उत्पादित फलामका रड गुणस्तरहीन, नेपाल गुणस्तर नापतौल विभागद्वारा उत्पादित रडलाई बिक्री वितरणमा रोक। र दाङको घोराई स्थित चेपे सोतामा निर्मित ताल पर्यटकीय आकर्षणको केन्द्र बन्दै, अव्यवस्थित संरचनाका कारण पोखराका ताल भने कुरूप हुँदै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।